उसको आइडी छैन म यसो गर्नु नि त उसलाई कि त मलाई क्लासपछि उसको नाम र रोल नम्बर दिन भन्नु होइन होइन भने उसलाई पनि के त भन्दाखेरि ज्योति सरलाई कन्ट्याक्ट गर्न भनेर भन्नु है उसले राखिदिन्छ अनि डिएनवाई सरलाई कन्ट्याक्ट गरिरहेको सरले रेस्पोन्स नै गर्नु भएन अनि उसको डिएनवाई सरलाई भन्दा तपाईँले ज्योति सरलाई गर्नुभयो भने काम छिटो हुन्छ के हुन्छ सर हुन्छ ल ल अब उसलाई पनि मैले गरेको छु अर्को अब यहीँ आएपछि यहीँ एउटा कुरा गरौँ तपाईँहरूले यहाँ यो यसमा यो टिम्समा काम गर्दाखेरि तपाईँहरूले याद गर्नुभएको छ भने अरू टिचरहरूकोमा जाँदाखेरि तपाईँहरूको प्रेजेन्टरमा नाम आउँछ कहिलेकाहीँ एटेन्डेन्समा याद गर्नुभएको छ हजुर छ सर छ है अब त्यो प्रेजेन्टर हुँदाखेरि के प्रब्लम भएर मैले तपाईँहरू सबैलाई एटेन्ड गराएँ त भन्ने कुरा आयो किनभने मैले एक्सेप्ट गर्ने बित्तिकै त्यो मान्छे गएर एटेन्डीमै गएर बस्छ कारण के त भन्दाखेरि मैले गएको सेमिस्टरलाई तपाईँहरूलाई होइन थर्ड सेमिस्टरको स्टुडेन्टहरूलाई पढाउँदाखेरि अलिकति उनीहरू बढी एक्टिभ भएको जस्तो लाग्यो कि कस्तो एक्टिभ भएको त भन्दाखेरि यसरी क्लास डिस्कस गरिरहने एउटा स्टुडेन्टलाई बोल्न लगाइरहेको हुन्छु अर्को स्टुडेन्ट पनि त्यो प्रेजेन्टरकै रूपमा रहिरहन्छ उसले चाहिँ के त भन्दाखेरि ब्याकग्राउन्डमा बसेर उसलाई म्युट गरिदिने होइन हुँदा हुँदा यतिसम्म गर्यो कि त्यो साथीलाई रिमुभ समेत गरिदियो यस्तोसम्म पनि भयो प्रेजेन्ट गरिरहेको स्टुडेन्टलाई रिमुभ गरिदियो होइन त्यसैले गर्दाखेरि अब त्यो तुरुन्त मेलमा कम्प्लेन गरिहाल्यो स्टुडेन्टले त्यो कुरा अर्कै हो तर पनि त्यस्तो काम भएकोले गर्दाखेरि यो एटेन्डीमा राखिदियो भने चाहिँ त्यो चिज हुँदैन किन तपाईँहरूले कसैलाई अरूलाई म्युट पनि गर्न पाउनुहुन्न जस्ट तपाईँहरूले सुन्ने होइन र प्रेजेन्ट गर्न चाह्यो भने मलाई भनेपछि अनि मैले चाहिँ तपाईँलाई एलाउ गरेपछि मात्रै प्रेजेन्ट गर्न सक्नुहुन्छ भने बुझ्नुभयो है र प्रेजेन्टेसन आफ्नो प्रेजेन्टेसन छैन भने त यो एटेन्डीमा भएर पनि खास केही प्रब्लम हुँदैन क्लासमा स्टुडेन्टहरूले सबैको अब एटेन्डेन्स गर्नको लागि तपाईँहरूको एटेन्डेन्स कसरी आउँछ थाहा छ कहिले हेर्नु भएको छ यसमा छैन सर यो अहिले पिपुल भन्ने ठाउँमा यहाँ डट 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 देखिरहनु भएको छ है तपाईँहरूकोमा हुँदैन त्यो किनभने तपाईँहरू एटेन्डीमा छ त्यसमा अर्गनाइजर जो हुन्छ उसकोमा मात्रै हुन्छ यो तीनवटा डट क्रस चाहिँ सबैकोमा हुन्छ डट डट चाहिँ हुँदैन त्यो डट डटमा मैले क्लिक गरेँ भने यहाँ म्यानेज पर्मिसन र डाउनलोड एटेन्डेन्स भनेर आउँछ यो मैले डाउनलोड गरेँ अहिले तपाईँहरूको होइन भर्खरै डाउनलोड गरेको छु र यो डाउनलोड गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो गएर एक ठाउँमा बस्छ कहाँ बस्छ त भन्दाखेरि यो तपाईँको डाउनलोड भन्ने फोल्डरमा गएर मिटिङ एटेन्डी लिस्ट भनेर आउँछ देखिरहनु भएको छ है म यो खोल्छु है यो खोल्दाखेरि टिचरले एटेन्डेन्स लियो लिएन भन्ने कुरो भन्दा पनि अब टिचरले कसरी एटेन्डेन्स लिन्छ त्यो मात्रै कुरा हो अब यसमा यहाँ यो तपाईँहरूको लिस्ट हेर्नुभयो भने अहिले तपाईँहरूको लिस्ट है यो करेन्ट लिस्ट यसमा तपाईँहरूले याद गर्नुभयो भने यहाँ जोइन बिफोर मी मभन्दा छिटो जोइन गर्नेहरू यो सबै होइन तर यहाँ दुईजनाले लेफ्ट गरेको छ मभन्दा पहिला पनि हेर्नुहोस् त यो बेनुका र अर्को चाहिँ प्रज्वलले छोडेको छ भने अरू पनि यसमा एकजना अर्को अपूर्वले यो त फुल हिस्ट्री नै आउँछ होइन त्यसैले गर्दाखेरि पर्टिकुलर स्टुडेन्टले हजुर केही पनि आएको छैन अब देखियो सर अब देखियो ए ल्याग भएछ नेट त्यसको मतलब अब देखियो है म अलिक ठुलो गरेर देखाउँछु तपाईँहरूले यहाँ देख्नुभयो अब यहाँ फुल नेम भनेको छ युजर एक्सन भनेको छ टाइम स्ट्याम्प भनेको छ कुन टाइममा कुन डेटमा त्यो मान्छेले जोइन गर्यो र जोइन गरिसकेपछि फेरि छोड्यो भन्ने कुरा पनि यहाँ देखाउँछ र यसैले गर्दाखेरि अब कोही जस्तो इक्जाम्पलको लागि यहाँ अब यो बेनुका भन्नेले म आएको थिएँ क्लासमा भनेर भन्यो पछि उसले तुरन्त कति मिनटमा छोड्यो त भन्दाखेरि 33 मा आएको थियो 45 मा उसले छोडेर हिँडिदियो हो यहाँ 45 मा उसले छोडेर गयो भनेपछि अब हामीले के त भन्दाखेरि फेरि अब उसको एटेन्डेन्समा कति मिनटको राख्ने त 15 मिनटको या 10 मिनटको त उसको त 10 मिनटको हिसाबको छ त्यसो भएपछि उसलाई एटेन्डेन्समा राख्ने कि नराख्ने भन्ने कुरामा अब त्यो चाहिँ उता डिपार्टमेन्टले डिसिजन गरेपछि त्यसै अनुसार हुन्छ होइन कति मिनट त्यो स्टुडेन्ट क्लासमा बसेको छ भन्ने कुरो त्यो अनुसार यो गर्न सकिने हुन्छ र पहिला जस्तो तपाईँहरूलाई गुगल फर्ममा एटेन्डेन्स गराउनु पर्ने होइन अथवा अब स्टुडेन्टलाई नेम कल गरिरहनु पर्ने त्यो चाहिँ जरुरत रहँदैन यहाँ अर्को चिज म एउटा भन्छु मेरो क्लासमा मैले तपाईँहरूलाई क्लासमा इन्टरेक्सन गराउँदाखेरि मान्छेको नाम लिएर बोलाउँछु र त्यो मान्छेले चाहिँ आउँदैन भने जस्ट आउँदैन मात्रै भए पनि रेस्पोन्स गर्नुपर्छ है यो चाहिँ अहिले भनिदिन्छु म
आउँदैन भने आउँदैन मात्रै भए पनि रेस्पोन्स गर्नुपर्छ। किन भनेको भन्दाखेरि अब त्यो कोही स्टुडेन्ट चाहिँ के हुँदो रहेछ भने कनेक्ट गरेर 10 थरी अरू काममा गरिरहने, कनेक्ट चाहिँ गरिरहने ल्यापटपमा, अनि एटेन्डेन्स चाहिँ देखाउनको लागि कनेक्ट गरिरहने, त्यो पनि ल। अब यो हाम्रो जनरल कुराहरू भए। अब तपाईहरुलाई यो के त भन्दाखेरि स्कुलमा अप्सनल म्याथ नपढ्ने कोही छ? स्कुलमा अप्सनल म्याथ तपाईहरु मध्ये नपढ्ने छ भने मैले स्कुलमा अप्सनल म्याथ पढाएको छैन भन्ने कुरा चाहिँ भन्नु होला। किनभने मैले त्यसै अनुसार तपाईहरुलाई अहिले क्लास सुरु गर्नुपर्ने छ। अप्सनल म्याथ त्यसो भए सबैले पढाएको छ। अनि प्लस 2 मा म्याथ नपढ्ने को छन्? हामी भनेको को? कृतिका हो? अरु कोही छ? अरु ल ठीक छ। त्यसो भए म तपाईहरुकै अनुसार क्लास स्टार्ट गर्छु। अरूको लागि चाहिँ अलिकति पुरानो कुराहरू हुन्छ, तर पनि केही फरक पर्दैन। यति बेसिक, यो बेसिक मात्रै हो। परम्युटेसन कम्बिनेसनको कन्सेप्टलाई अगाडि लानुपर्छ। सेट थ्योरी तपाईहरुलाई लानु परेन, किनभने सेट थ्योरी स्कुलमा तपाईहरुले पढेको हुन्छ, 5 क्लासदेखि नै पढाएको हुन्छ। त्यसैले गर्दाखेरि सेट थ्योरी चाहिँ लानु परेन, परम्युटेसन कम्बिनेसन चाहिँ लानु पर्यो मैले तपाईहरुलाई। ल, अब त्यसो भए तपाईहरुलाई क्वेशनै सोध्दै जाउँ हैन। क्वेशनमा कस्तो किसिमको क्वेशन आयो त भन्दाखेरि अब यहाँ मैले भन्ने केसमा चाहिँ यदि म स्क्रिन अर्को सेयर गर्छु है। यसमा तपाईहरुसँग सपोज एक्जाम्पलको लागि 1 रुपैयाँ अनि 2 रुपैयाँ 5 रुपैयाँ र 10 रुपैयाँ अनि पछि 20 रुपैयाँ जाने एउटा डिनोमिनेसनको नोट छ है। सबै एउटा है। तपाईले चाहिँ कोही पनि मान्छेलाई तपाईले पेमेन्ट गर्नु पर्यो सपोज हैन। र पेमेन्ट गर्दाखेरि एक्ज्याक्ट पेमेन्ट मात्रै गर्न सकिन्छ। मतलब तपाईले बढी पेमेन्ट पनि गर्न पाउनुहुन्न, मतलब बढी पैसा पनि उलाई छोड्न पाउनुहुन्न, र पैसा फिर्ता पनि लिन पाउन्न भने कति किसिमको पेमेन्ट गर्न सकिन्छ? कति किसिमको भ्यालुलाई तपाई पेमेन्ट गर्न सक्नुहुन्छ? Anybody? Try. Come on. Try गर्नु न। 5x का लामिनेसन हजुर? सर 2 को पावर 5 हो। 2 को पावर 5 किन? एकचोटीमा कि हामीले 1 रुपैयाँको नोट युज गर्न मिल्छ कि मिल्दैन, अनि 2 पनि मिल्छ कि मिल्दैन, अनि 5 पनि मिल्छ कि मिल्दैन, 10 पनि त्यही, 20 पनि त्यही गरेर अनि मल्टिप्लाई गरिदिने। कन्सेप्ट चाहिँ तपाईको ठिकै हो, एन्सर चाहिँ अलिकति रङ भयो। कन्सेप्ट चाहिँ ठीक छ, तपाईको कन्सेप्ट रङ होइन। 1/5 होइन, 1/5 त केही पनि हुँदैन। 1/5 मैले काउन्ट सोध्दैछु, कसरी 1/5 हुन्छ? मैले कति किसिमको पेमेन्ट गर्ने कुरा गर्दैछु। जस्तो एक्जाम्पलको लागि म कुरा गर्दैछु है त। तपाईले सपोज एक्जाम्पलको लागि 1 रुपैयाँ पेमेन्ट गर्यो भने 1 रुपैयाँ त गर्न सकिन्छ। त्यसैगरी 2 रुपैयाँ चाहियो गर्न सकिन्छ, 3 रुपैयाँ चाहियो गर्न सकिन्छ हैन। किन त 1 र 2 मिलाएपछि 3 हुन्छ। त्यसैगरी तपाईले 4 रुपैयाँ चाहियो भने सक्नुहुन्छ त? सकिन्न हैन, किनभने 4 रुपैयाँको भ्यालु नै छैन हामीसँग त्यहाँ। 1 र 2 मिलायो भने 3 हुन्छ, 5 राख्यो भने बढी हुन्छ। त्यसो भएपछि अर्को छ 5। त्यसैगरी लेख्दाखेरि 5, अब त्यसपछि 6 सकिन्छ, 7 सकिन्छ, 8 सकिन्छ, 9 सकिन्न, 10 सकिन्छ हैन। 10 पछि अब 11, 12, 13 अनि 14 अनि 15, सरी 14 सकिन्न है, 15 भयो, अनि 16 सकिन्छ, 17 हैन, 17 को भ्यालु पनि निकाल्न मिल्छ, 18 सकिन्छ, 19 सकिन्न, 20 सकिन्छ, 21, 22, 23, 24 सकिन्न, 25 अनि 26, 27, 28, 29 सकिन्न, 30, 31, 32 अनि 33, 34 सकिन्न, 35 अनि त्यसपछि 36, 37 र 38। यो भन्दा बढी भ्यालु हामी सक्दैनौँ। त्यसो भएपछि यो यसरी हामीले 1/1 सबै भ्यालुलाई हामीले एलोकेट गरेर के त भन्दाखेरि गर्ने प्रोसेसलाई चाहिँ हामी काउन्टिङ प्रोसेस भनेर भन्छौँ। त्यसो भए कतिवटा आयो त हाम्रो काउन्ट गर्दाखेरि है?
काउन्ट गर्दाखेरि कतिवटा आयो त भन्दाखेरि यसमा तपाईँहरूले हेर्नुभयो भने यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 किसिमको आयो हो 31 यो 31 किसिमको हामीले रिजल्टहरू निकाल्दाखेरि अहिले यसरी यो त अहिले जम्मा 5 वटा हो अब यो 31 किसिम एक्चुअली कसरी भयो त तपाईले यो किसिमको हिसाबको कुरा गर्ने हो भने हामीले यसलाई चाहिँ के त भन्दाखेरि परम्युटेसन कम्बिनेसनको रूपमा हामीले क्याल्कुलेसन गर्नुपर्छ है यसमा परम्युटेसन कम्बिनेसनको रूपमा क्याल्कुलेसन गर्नुपर्छ भनेपछि हाम्रो केसमा हामीले गर्न पर्यो के त त्यसो भए भन्दाखेरि अब परम्युटेसन भनेको के कम्बिनेसन भनेको के हामी त्यसमा पहिला विचार गर्न पर्यो हैन अब यदि हामीले कुनै पनि ग्रुप अफ युनिट्सलाई एरेन्ज गरेर कुनै ठाउँमा राख र त्यो ठाउँ चाहिँ एटलिस्ट त्यो कतिवटा ग्रुपको यति नै ठाउँ या त्योभन्दा ठुलो ठाउँको नम्बर अफ युनिट्स राख्न एलोकेसन गर्न हुने ठाउँमा हुनुपर्छ त्यस्तो भयो भने त्यसलाई हामी चाहिँ के त भन्दाखेरि अब परम्युटेसन भनेर भन्छौँ भनेको एरेन्जमेन्ट गर्ने सिम्पल रूपमा भन्ने हो भने हामीले एरेन्जमेन्ट गर्ने कुरा रह्यो हो मैले कुरा गरिरहेको थिएँ के त भन्दाखेरि परम्युटेसन हैन परम्युटेसन भयो अर्को चाहिँ कम्बिनेसन भयो अब त्यसपछि परम्युटेसनमा के भयो त मैले के भने त भन्दाखेरि एरेन्जमेन्ट भनेर भने यो एरेन्जमेन्ट गर्दाखेरि कस्तो हुन्छ त त्यसो भए भन्दाखेरि हामीले भएको युनिटहरुलाई युज गर्ने भनेर भन्यौ अब सिम्पल परम्युटेसन त्यसको मिनिङ के त जस्तो एक्जाम्पलको लागि सिम्पल परम्युटेसन भनेर भन्यो भने सिम्पल परम्युटेसन भन्यो भने यसलाई नोटेसनमा कसरी लेख्ने त भन्ने कुरा आयो भने हामीले यहाँ लेख्दाखेरि कसरी लेख्नु पर्छ भन्ने कुरा आयो भन्ने कुरा आउँदाखेरि हामीले यसरी लेख्नु पर्ने हुन्छ एउटा त हामीले p को ब्र्याकेटमा n, r लेखे पनि हुन्छ एउटा त भयो यो हो अर्को प्रोसेस के हुन्छ त भन्दाखेरि तपाईहरुले यसमा अब माथि n लेख्ने हैन माथि n लेख्ने n लेखिसकेपछि स्क्रिन ढिलो शेयर भइरहेछ त्यसो भन्नुभयो हो सर स्क्रिनलाई डिले छ सर ए नेट अलि स्लो छ मलाई हजुरको आवाज पनि बेला बेलामा अड्की आइरहेको छ सर अरु कहाँ पनि त्यस्तै भएको छ आवाज मेरो अड्किया छ सर स्क्रिन चाहिँ फ्रिज भइरहेको छ ल ल म अलि बिस्तारै बोल्छु नि है त्यसो भए ल अब मैले के भनिरहेको थिएँ भने परम्युटेसनको कुरा गर्दाखेरि हामीले परम्युटेसनमा चाहिँ के त भन्दाखेरि एनपीआर को फर्ममा लेख्ने भन्दाखेरि एनपीआर भनेपछि एन चाहिँ माथि हामीले लेख्नु पर्यो हैन एन माथि लेख्नु पर्यो र त्यसपछि तल गएर हामीले चाहिँ के त भन्दाखेरि एन लेख्यो अनि पछि पी लेख्यो अनि आर लेख्यो र यो एन चाहिँ कहाँ लेख्नु पर्छ त भन्दाखेरि एकछिन है यसलाई अझ ठुलो गरौँ कहाँ लेख्न पर्छ त भन्ने कुरा आयो भने एन चाहिँ हामी माथि लेख्न पर्छ र यो पी को पछाडि आर चाहिँ कहाँ लेख्न पर्छ त भन्दाखेरि तल लेख्न पर्छ यसरी एनपीआर लेख्ने अथवा अघि जस्तो हामीले के त भन्दाखेरि पीएनआर को फर्ममा लेख्ने यो फर्ममा लेख्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ त अब भन्दाखेरि परम्युटेसनको सिम्बलको रूपमा युज गर्छौँ र लेख्दाखेरि अब पी अब तपाईलाई एन, आर भयो यसलाई लेख्दाखेरि यसको फर्मुला चाहिँ त्यसो भए के हुन्छ त भन्दाखेरि हामीले एन अनि फ्याक्टोरियल साइन एक्सक्लामेसन साइन फ्याक्टोरियल भनेको एक्सक्लामेसन साइन भयो एक्सक्लामेसन साइन भयो डिवाइडेड बाइ हाम्रो के हुन्छ त n - 1 को n - r को फ्याक्टोरियल अब यो केस के हो त त्यसो भए भन्दाखेरि हामीसँग भएको r वटा युनिटलाई n वटा ठाउँमा चाहिँ हामीले मिलाउने हो भनेपछि भयो भनेको n वटा मतलब r भनेको धेरै कम युनिट हो n भनेको धेरै युनिट हो मतलब बढी कम से कम पनि r सँग बराबर हुनुपर्छ
त्यसो भए यो क्याल्कुलेट गर्दाखेरि हामीले जहिले यो फर्मुला युज गर्न पर्छ त भन्दाखेरि पर्दैन। किन भन्नुहुन्छ भने तपाईहरुले क्याल्कुलेटर तपाईहरुसँग छ भने क्याल्कुलेटरबाट सोझै गर्न सक्नुहुन्छ। र क्याल्कुलेटरमा कसरी गर्ने त भन्ने कुरा होला है। तपाईहरुको स्क्रिनमा एउटा क्याल्कुलेटर आइराछ या भिडियो आइराछ? छैन सर, स्क्रिन लास्टै डिले छ सर। एकछिन है। अहिले स्क्रिनमा क्याल्कुलेटर आयो सर। क्याल्कुलेटर आइराछ, देख्नु भएको छ? सर क्याल्कुलेटर आएको चाहिँ देख्यो सर, तपाईको आवाज चाहिँ बुझेन। है तपाईहरुलाई क्याल्कुलेटरमा परमुटेसन निकाल्न त आउँछ कि आउँदैन? आउँछ सर। यसमा कसरी निकाल्ने त आउँदैन भन्दा सर। यो आउँदैन सर। यहाँ हेर्नु, यता हेर्नु, सबैले स्क्रिनमा हेर्नु। यो मल्टिप्लाई साइनको माथिपट्टि पहेँलोमा शिफ्ट फंक्सनको टर्म्समा एनपीआर भनेर लेखेको हुन्छ है। कम्बिनेसन पनि त्यसरी नै एनसीआर भनेर लेखेको हुन्छ है। र यो एनपीआर र एनसीआर को केसबाट हामीले परमुटेसन र कम्बिनेसन निकाल्ने हो। त्यसो भए अब सबैभन्दा पहिला, त्योभन्दा पहिला हामी कम्बिनेसन भनेको के पहिला कुरा गरौँ, अनि यसको भ्यालु कसरी निकाल्ने त्यतातिर जाउँला। यहाँ मैले एकछिन है, मैले तपाईहरुलाई देखाउन खोजेको एउटा त्यहाँ भइरहेछ अर्कै है। यहाँ मैले देखाउन खोजेको के त भन्दाखेरि अब यो तपाईले परमुटेसन भन्यो एनपीआर भनेर लेख्नु भयो र एनपीआर त आयो होला भने कम्बिनेसनको केसमा चाहिँ हामी के त भन्दाखेरि एनसीआर भनेर लेख्छौं है। यो एनसीआर को मिनिङ के त त्यसो भए भन्दाखेरि ठुलो ग्रुपबाट सानो ग्रुप निकाल्ने। परमुटेसन भनेको हाम्रो के हो? एरेन्ज गर्ने। अघि नै भन्यौ हामीले। भने एनसीआर भनेको के हो त भन्दाखेरि हामीले सिलेक्ट गर्ने। यसरी सिलेक्ट गर्दाखेरि हामीले के गर्न पर्ने हुन्छ त भन्दाखेरि त्यो एनसीआर को मिनिङमा एन भन्ने युनिटबाट आरवटा युनिट निकाल्ने। जस्तो अघि हाम्रो पैसाको कुरा गर्दाखेरि हामीसँग के थियो त भन्दाखेरि 5 वटा नोट थियो। त्यसमा कतिवटा युज गर्यो भन्ने कुरा चाहिँ आउँछ। जस्तो तपाईले एउटा युज गर्यो भने 1 रुपैयाँ या 2 रुपैयाँ या 5 रुपैयाँ या 10 रुपैयाँ या 20 रुपैयाँ अलग अलग हुन्छ। भने दुईवटा नोट युज गर्ने केसहरुमा भयो भने हामीले लेख्ने बेलामा के युज गर्नुपर्छ त? एउटा युज गर्यो भने NC1 भनेर लेख्नु पर्यो, दुईटा युज गर्यो भने NC2 भनेर लेख्नु पर्यो र n को भ्यालु अहिले हाम्रो अहिलेको क्वेशन अनुसार 5 छ हैन, 5 छ। त्यसैगरी 5C3 भयो र 5C4 हुन्छ र त्यसैगरी 5C5 सम्म हुन सक्छ। 5 वटा युज गर्ने सम्म हुन सक्छ। त्यसो भए इनरको भ्यालुहरु कसरी निकाल्ने अहिलेको क्याल्कुलेटरमा भन्दाखेरि तपाईहरुको आफ्नो हातमा भएको क्याल्कुलेटर छ भने क्याल्कुलेटर साइन्टिफिक क्याल्कुलेटर सँगै छ भने क्याल्कुलेटरमा ट्राई गरी हेर्नु होला। के गर्न पर्यो त भन्दाखेरि पहिला सुरुमा यो अगाडि लेखेको n को भ्यालु चाहिँ टाइप गर्ने। n को भ्यालु टाइप गर्ने भन्नाले कस्तो त? तपाईहरुले त्यो n को भ्यालु टाइप गर्दाखेरि अब अहिलेको हाम्रो केसमा हामीले गर्न पर्यो के त भन्दाखेरि
5 हो हैन 5 पहिला टाइप गर्यो 5 टाइप गरेपछि त्यसपछि के गर्ने त भन्दाखेरि यदि परम्युटेसन निकाल्ने हो भने शिफ्ट गरेर मल्टिप्लाई प्रेस गर्ने र होइन कम्बिनेसन हो भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि डिभाइड प्रेस गर्ने र यसको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा आयो यसमा हामीले 5 अनि कम्बिनेसनको अब डिभाइड प्रेस गरेपछि त्यहाँ स्क्रिनमा सी भनेर आउँछ र त्यसपछि अब तपाईलाई एउटा चाहिने भए 1 दुईटा चाहिने भए 2 अब मैले 5C2 को निकाल्न चाहे भने अब 5C र 2 स्क्रिनमा बनाउनु पर्यो र त्यसपछि मैले के गर्नु पर्यो त भन्दाखेरि इज इक्वल टु गर्नु पर्यो है यति इज इक्वल टु गर्दाखेरि मेरो रिजल्ट चाहिँ के आयो त भन्दाखेरि 10 भन्ने रिजल्ट आछ यो 10 भन्ने रिजल्टलाई मैले अब तपाईलाई के गर्नु पर्यो त यसको भ्यालु चाहिँ 10 भनेर लेख्नु पर्यो भने यसको भ्यालु 1 हुन्छ यसको भ्यालु फेरि 10 हुन्छ मतलब 5C3 को फेरि पालो 10 नै हुन्छ 5C4 को भ्यालु चाहिँ 5 हुन्छ त्यसैगरी 5C5 को भ्यालु चाहिँ 1 हुन्छ यसरी यो सबैको टोटल गर्दाखेरि हाम्रो चाहिँ 31 भएको ठीक छ 31 भएको त्यसो भए यसको फर्मुला के त हैन यसको फर्मुला के हो त भन्दाखेरि तपाईहरुले लेख्दाखेरि यसको फर्मुलामा चाहिँ NCR को फर्मुला लेख्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ यसलाई n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस r को फ्याक्टोरियल र r को फ्याक्टोरियल लेख्न पर्छ है मैले के लेख्न खोज्दै छु त भन्दाखेरि n फ्याक्टोरियल बाइ n माइनस r को फ्याक्टोरियल इन्टु r को फ्याक्टोरियल यो अहिलेको परम्युटेसनमा गर्दाखेरि चाहिँ हाम्रो के थियो त भन्दाखेरि n माइनस r को फ्याक्टोरियलले मात्र डिवाइड गरिएको थियो भने अहिले चाहिँ r को फ्याक्टोरियलले पनि थप डिवाइड गरिएको छ त्यसो भए यसको भ्यालु खोल्दाखेरि हामीले लेख्ने अर्को सिम्बल छ त भन्दाखेरि छ के सिम्बल छ त भन्दाखेरि यसरी ब्र्याकेट लेखिन्छ र n लाई चाहिँ माथि लेखिन्छ r लाई चाहिँ तल लेखिन्छ मतलब ब्र्याकेट भित्र हामीले म्याट्रिक्स फर्ममा लेख्दाखेरि दुईटा रो सिंगल कलमको रूपमा माथिको भ्यालु चाहिँ n र तलको भ्यालु चाहिँ r लेख्यो भने पनि त्यसको मिनिङ त्यही कम्बिनेसनै लाग्छ भनेपछि परम्युटेसनमा लेख्दाखेरि चाहिँ हामीले npr अथवा pnr लेख्ने भयो भने कम्बिनेसनमा लेख्दाखेरि चाहिँ हामी के गर्छौं त भन्दाखेरि ncr अथवा cnr अथवा हामीले ब्र्याकेटमा चाहिँ के त भन्दाखेरि nr गरेर ब्र्याकेटमा लेख्ने भयो के ncr अथवा cnr अथवा ब्र्याकेट भित्र nr गरेर लेख्ने यो चाहिँ हामीलाई किन चाहियो त यो हाम्रो थ्योरी जाँचमा आउने हो र होइन यो हाम्रो के हो त भन्दाखेरि हिसाब गर्दाखेरि हामीले कति किसिमको म्यानिपुलेसनहरु गर्न मिल्छ हिसाबलाई र त्यसमा कुनै केसमा अब हामीले हिसाब गर्दाखेरि सिलेक्सन केस युज गर्न पर्छ कुनै केसमा हामीले के त भन्दाखेरि एरेन्जमेन्ट केस युज गर्नु पर्छ र तपाईहरुको कोर्स अनुसार धेरै चाहिँ के त भन्दाखेरि हाम्रो सिलेक्सन केसै हुन्छ र त्यसमा कुनै न्यूमेरिकलमा चाहिँ अरेन्जमेन्ट पनि गर्नुपर्ने हुन्छ र अहिलेसम्म चाहिँ तपाईहरुकोमा अरेन्जमेन्ट गर्ने चाहिँ थ्योरी बेलामा आउँदाखेरि जस्तो एक्जाम्पलको लागि तपाई के त भन्दाखेरि अब कुनै पनि क्लासमा सपोज एक्जाम्पलको लागि तपाईहरुको क्लासमा अहिलेको लागि कति त भन्दाखेरि 35 स्टुडेन्ट्स छन् हैन हो 35 या 36 अब त्यो स्टुडेन्ट काउन्टबाट मैले चाहिँ 5 जना स्टुडेन्ट निकाल्नु पर्यो भनेर भन्यो भने 5 जना स्टुडेन्टलाई छान्न पर्यो भनेर भन्यो भने कति किसिमको ग्रुप बनाउन सकिन्छ त त्यो निकाल्न पर्यो भने मैले के गर्नु पर्छ त कम्बिनेसन युज गर्नु पर्छ तर 5 जना स्टुडेन्टलाई मैले सँगै लिएर गएको छु र त्यहाँ कोठामा चाहिँ जम्मा 35 वटा सिट छ त्यो 5 जना चाहिँ कति किसिमले बस्न मिल्ला भनेर क्वेशन सोध्न गए भने त्यो कन्डिसनमा चाहिँ मैले के गर्नु पर्यो त परम्युटेसन युज गर्नु पर्यो परम्युटेसन भनेको जस्ट एलोकेसन या अरेन्जमेन्ट भने कम्बिनेसन भनेको चाहिँ सिलेक्ट गर्ने या ग्रुपिङ गर्ने यति हामीले कन्सेप्ट भएपछि तपाईलाई प्रब्लम हुँदैन यसमा अब परम्युटेसन त्यसो भए यही एउटा मात्रै हो त भन्ने कुरा आउँछ होइन किन भन्नुहुन्छ भने यो अहिले कुरा गरेको हामीले मैले अघि सुरुमै भनेको थिएँ यसलाई सिम्पल परम्युटेसन भन्छ भने कम्बिनेसनमा अर्को छैन है कम्बिनेसनमा यसैको इक्वल भ्यालु कति हुन्छ भन्ने मात्रै कुरा छ के त भन्दाखेरि यसलाई हामी CNR
अनि के त NCR र N-R यो दुईटा चाहिँ बराबर हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्ने बेला गर्न सक्छौँ। कसरी त माथिको फर्मुलामा N-R र R लाई चाहिँ अगाडि पछाडि गरियो भने हाम्रो रिजल्ट त्यही फर्ममा हुन्छ। त्यो त ठुलो कुरो होइन। तर अब पर्मुटेसनको कुरा गर्दाखेरि पर्मुटेसनमा चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि यहाँ अब सिम्पल पर्मुटेसन बाहेक अरू कति हुन्छ त? अरू धेरै किसिमको हुन्छ। जुन जुन हामीलाई चाहिन्छ त्यो अनुसार हामीले फर्मुला डिराइभ गर्दै जानुपर्छ। जस्तो एक्जाम्पलको लागि तपाईँलाई कुनै पनि एउटा वर्ड दिएको छ, जुन वर्डमा चाहिँ जस्तो एक्जाम्पललाई AIR एयर भनेर भनियो भने AIR एयर भनियो भने यो एयरको अक्षरलाई दायाँ बायाँ बनाउँदाखेरि हाम्रो कति किसिमको मिनिङ बन्छ त भन्ने कुरा आयो भने यो त हामीले मिनिङ आउनेको कुरा होइन, मिलाउने कुरा गर्यो भने त्यो चाहिँ के हुन्छ त कुनै पनि अक्षर दोहोरिएको छैन, केही प्रब्लम भएन। तर जस्तो एक्जाम्पलको लागि तपाईँले अब कुनै अरू अक्षर के त भन्दाखेरि वर्ड लिनुभयो जसमा चाहिँ पर्टिकुलर अक्षर चाहिँ दोहोरिएको छ, जस्तो मास होइन, MASS मास। यो MASS मासमा यो पछाडिको S दुईटालाई हामीले इन्टरचेन्ज गरौँ, केही अर्थ फरक पर्दैन या त्यसको एरेन्जमेन्टको सिक्वेन्समा केही चेन्ज आउँदैन। यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि पर्मुटेसनलाई हामी रिपिटेड पर्मुटेसन भनेर भन्छौँ। र रिपिटेड पर्मुटेसनको फर्मुलामा के हुन्छ त भन्दाखेरि टोटल काउन्ट जतिवटा छ त्यसमा जतिवटा रिपिट भएको छ त्यतिवटा केसले हामीले डिभाइड गर्नुपर्छ। जस्तो एक्जाम्पलको लागि सिम्पल रूपमा भन्ने हो भने तपाईँले यही रिपिट भन्ने वर्डलाई लिउँ न होइन। रिपिटेड भन्ने वर्डमा के छ त ई भन्ने अक्षर 3 चोटि रिपिट भएको छ। त्यसो भए हाम्रो अक्षर कतिवटा छ त? हाम्रो अक्षर त जम्मा जम्मी यसमा 8वटा छ। त्यसो भए रिपिटेड भन्ने वर्डलाई हामीले एरेन्जमेन्ट गर्नु पर्यो भने कति हुन्छ त? 8 फ्याक्टोरियलमा 3 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो। त्यसलाई नै हामी के त भन्दाखेरि यो यसको पर्मुटेसन पोसिबिलिटी भनेर सिक्वेन्स राख्छौँ र यसलाई काउन्ट कतिवटा हुन्छ त्यो गनेर लेख्ने मात्रै हुन्छ भने। अब यसकै अगेन्स्टमा हामीले अब नयाँ कुरा गर्ने हो भने होइन, यसमा अब पर्मुटेसनकै अर्को कुरा गर्ने हो भने पर्मुटेसनमा तपाईँहरूले लेख्दाखेरि पर्मुटेसनमा हामीले कुरा गर्दाखेरि कस्तो हुन्छ त त्यसो भए भन्दाखेरि हामीले कुनै पनि हामीलाई अहिले तुरुन्त चाहिने हिसाबले कुरा गर्नुहुन्छ भने सर्कुलर पर्मुटेसन एउटा चाहिन्छ। सर्कुलर पर्मुटेसन भनेको कस्तो त? एउटा पर्टिकुलर ठाउँमा सर्कुलर एलोकेसन छ, सर्कलको रूपमा छ र त्यो सर्कलमा चाहिँ हामीले के त भन्दाखेरि केही चिज राख्ने र राखिसकेपछि त्यो सर्कललाई हामीले जस्ट के त भन्दाखेरि राउन्ड घुमायो भने त्यो नम्बरको हाम्रो कुनै पनि नम्बर या त्यो त्यहाँ भएको युनिटहरू चाहिँ एक आपसमा इन्टरचेन्ज हुन्छ त? हुँदैन। त्यसैले गर्दाखेरि त्यो कन्डिसनमा चाहिँ हाम्रो के त भन्दाखेरि 1 चोइस चाहिँ कम हुने भएकोले यसलाई चाहिँ हामीले के त भन्दाखेरि अब N-1 फ्याक्टोरियलको रूपमा लेख्नु पर्ने हुन्छ। तर यसलाई हामी चाहिँ भन्ने बेलामा के भन्छौँ त? सर्कुलर पर्मुटेसन भनेर भन्छौँ। भने नेक्स्ट केस हुन्छ रिङ पर्मुटेसन भनेर। रिङ पर्मुटेसन भनेको कस्तो त त्यसो भए भन्दाखेरि यो चाहिँ नेक्लेस टाइपको भयो। बिड नेक्लेसहरू राख्दाखेरि यही अहिकै सर्कलमा तपाईँले त्यो 4वटा बिडहरू छ र त्यो 4वटा बिडहरूलाई चाहिँ हामीले के त भन्दाखेरि इन्टरचेन्ज गर्ने एउटा कन्डिसन भयो र यसलाई चाहिँ उल्टो र सुल्टो दुवैतिर एउटै फेस हुने त्यस्तो केस रह्यो भने त्यसलाई चाहिँ हामी रिङ पर्मुटेसन भनेर भन्ने भयो। भनेपछि त्यही किसिमको एलोकेसनमा पनि दुईतिरबाट हेर्न सकिने भएपछि त्यसलाई चाहिँ हामी रिङ भन्नुपर्ने। सर्कुलरमा चाहिँ एउटा फेस, मतलब एक्जाम्पलको लागि एउटा टेबलमा चाहिँ चारजना मान्छे चारैतिर बसेको भयो। रिङ पर्मुटेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि 4वटा बिट राखेर हामीले एउटा नेक्लेस बनाएको र त्यो नेक्लेसको चाहिँ दुवैतिरको फेस हुने भएको कन्डिसनमा त्यस्तो केसमा चाहिँ रिङ पर्मुटेसन। त्यसो भएपछि दुईतिरबाट फेस हुने भएकोले यसको हाम्रो फर्मुलामा रिजल्टमा चाहिँ के त भन्दाखेरि N-1/2 भन्ने फर्मुला हामीले युज गर्नुपर्छ। मतलब एक्चुअल माथिको सर्कुलर पर्मुटेसन हो र 2 फेस भएकोले गर्दाखेरि हामीले यसमा चाहिँ पोसिबिलिटी हाफ मात्रै बनाएको। ठिक छ, यति चाहिँ हामीलाई पर्मुटेसन र कम्बिनेसनमा चाहिन्छ। तर अब यो पर्मुटेसन र कम्बिनेसन चाहिँ हामीले अब अहिले मैले यति बोल्दैमा या काम एकचोटि मैले गराउँदैमा यो सकिने चाहिँ होइन। तपाईहरुले यसलाई चाहिँ
घरिघरि युज गर्नुपर्छ र घरिघरि युज गर्नेमा पनि हामीलाई सबैभन्दा बढी पर्मुटेसन चाहिन्छ कि कम्बिनेसन चाहिन्छ भनेर क्वेसन गर्नुभयो भने हामीलाई चाहिँ के त भन्दाखेरि सबैभन्दा बढी हामीलाई कम्बिनेसन चाहिन्छ, पर्मुटेसन होइन। किन भन्नुहुन्छ भने तपाईँले प्रोग्रामिङ गर्नेकै कुरा गर्नुहुन्छ भने पनि कुनै कुनै केसमा मात्रै हामी पर्मुटेसनलाई युज गर्छौँ। मतलब दुईटा भेरिएबल, अब भेरिएबलको एरे छ, त्यो भेरिएबल एरेलाई चाहिँ हामीले एरेन्ज गर्ने कन्डिसनहरू रह्यो, त्यति बेला पर्मुटेसन पोसिबल पर्मुटेसन निकाल्न पर्छ। होइन भने त हामी सेट अफ भेरिएबलबाट कुनै एउटा सानो सेट युज गर्ने कन्डिसन रह्यो, त्यस्तो कन्डिसन रहेसम्म हामी जहिले पनि कम्बिनेसनै युज गर्नुपर्ने हुन्छ। र अब त्यसो भए मलाई कसैले भन्नु पर्यो बाबु हामीले त्यसो भए हामीले के गर्नु पर्यो त भन्दाखेरि मलाई यसरी भन्नु पर्यो भनेको के यो त जवाब सर आवाज अड्क्यो होइन म नबोली बसिरहेको सर आवाज अड्क्यो। व्हाट इज एक्सपेरिमेन्ट यो भनेको के क्वेसन सोधेको मैले स्क्रिनमा मैले एक्सपेरिमेन्ट भन्ने वर्ड लेखेको छु त्यसको मिनिङ के भनेर सोधेको। बोल्न सक्नुहुन्छ व्हाट इज एक्सपेरिमेन्ट? थाहा छैन? ल्याबमा एक्सपेरिमेन्ट गर्नुहुन्छ, त्यो एक्सपेरिमेन्ट को खास मिनिङ के हो? एक्सपेरिमेन्ट भन्ने वर्ड युज गरेर काम गर्नुहुन्छ भने त्यो एक्सपेरिमेन्टको मिनिङ के हो भन्नुस् त? कुनै कुरा टेस्ट गर्नेलाई एक्सपेरिमेन्ट, त्यसले काम गर्छ कि नै त्यो त्यस्तो किसिमको एक्सपेरिमेन्टलाई भेरिफिकेसन एक्सपेरिमेन्ट भनेर भन्छ। जस्तो एक्जाम्पलको लागि तपाईँले अब काठमाडौँमा जी को भ्यालु चाहिँ 9.81 छ कि छैन भनेर टेस्ट गर्नको लागि पेन्डुलम चलाएर हेर्नुहुन्छ हैन। इट इज अ फर्म अफ एक्सपेरिमेन्ट। तर त्यो केस कस्तो हो त? भेरिफिकेसन भन्छ। एक्चुअली एक्सपेरिमेन्ट दुईटा हुन्छ है, एउटा चाहिँ डिटर्मिनिस्टिक है, अर्को चाहिँ के त भन्दाखेरि र्यान्डम। डिटर्मिनिस्टिक भनेको कस्तो त भन्दाखेरि कुनै पनि काम गर्दाखेरि मैले यो काम गरेँ भने मेरो रिजल्ट यही आउँछ भनेर पहिल्यै थाहा भएको, त्यस्तोलाई चाहिँ हामी डिटर्मिनिस्टिक एक्सपेरिमेन्ट भनेर भन्छौँ। मतलब भेरिफाई गर्ने एक्सपेरिमेन्ट लगभग यही किसिमको एक्सपेरिमेन्ट भित्र पर्छ। किन मेरो रिजल्ट यस्तै आउनुपर्छ, आएन भने यो काम बिग्रियो भन्ने कुरा थाहा भयो। भनेको एउटा भाँडोमा हामीले सपोज एक्जाम्पलको लागि हैन, एउटा भाँडोमा हामीले सपोज एक्जाम्पलको लागि सेतो बलहरू राख्यौँ र बल निकाल्दाखेरि मलाई त्यसमा बल निकाल्दाखेरि सेतै बल आउँछ भनेर त मलाई पक्का थाहा छ। त्यसो भएपछि त्यो केसलाई चाहिँ मैले डिटर्मिनिस्टिक भनेर भन्नु पर्यो। तर अब त्यही भाँडोमा मैले डिफ्रेन्ट कलरको बल राखेको छु र बल निकाल्दाखेरि के आउँछ भनेर मलाई थाहा हुँदैन भने त्यसलाई चाहिँ मैले गएर र्यान्डम एक्सपेरिमेन्ट भनेर भन्नुपर्छ। त्यो र्यान्डम एक्सपेरिमेन्ट भनेको त्यसो भए डिटर्मिनिस्टिक भन्दा फरक के हो त भन्दाखेरि पोसिबल आउटकम के हो त्यो सबै थाहा हुन्छ हामीलाई, तर एक्ज्याक्ट करेन्टमा के आउटकम आउँछ भन्ने चाहिँ थाहा नभएको कन्डिसनलाई चाहिँ हामीले र्यान्डम एक्सपेरिमेन्ट भन्ने। डिटर्मिनिस्टिक एक्सपेरिमेन्टमा चाहिँ के हुन्छ? पोसिबल आउटकम पनि र करेन्ट आउटकम पनि हामीलाई थाहा हुन्छ। तर र्यान्डम एक्सपेरिमेन्टमा चाहिँ के त भन्दाखेरि पोसिबल आउटकम चाहिँ थाहा हुन्छ तर करेन्ट आउटकम चाहिँ हामीलाई थाहा हुँदैन। त्यसैलाई हामीले चाहिँ के त भन्दाखेरि र्यान्डम एक्सपेरिमेन्ट भन्ने। ठिक छ? त्यसो भए अब तपाईँहरूलाई म थ्योरी पार्ट बुककै पार्ट देखाउँछु अनि मैले लेखिरहनु पर्ने हुँदैन, सजिलो हुन्छ तपाईँहरूलाई। एकछिन है ल। अब मेरो स्क्रिन देखिरहनु भएको छ, मैले यो पिडिएफ फाइल सेयर गर्दैछु यसलाई। आयो आइरहेको छ ल। अब र्यान्डम एक्सपेरिमेन्ट भनेको त्यसो भए के त? काम गर्दाखेरि पटक जति पटक गरे पनि हाम्रो रिजल्ट चाहिँ अब त्यही एउटै भ्यालु नरहने तर फरक रहने कन्डिसनमा के आउँछ भनेर थाहा भएन भने त्यसलाई र्यान्डम भन्ने भनेर भन्छ। त्यसो भए
त्यो जति पटक काम गरिन्छ त्यो एक पटकलाई एउटा ट्रायल भन्नु पर्यो। मतलब हामीले काम गरेको एक पटक भनेको द्याट इज अ वान ट्रायल हैन। मतलब इच पर्फर्मेन्स अफ अ र्यान्डम एक्सपेरिमेन्ट इज कल्ड ट्रायल भने अब त्यसबाट जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई चाहिँ हामी के त भन्दाखेरि इभेन्ट भनेर भन्ने हुन्छ। भनेपछि रिजल्ट भनेको के त, जस्तो एक्जाम्पलको लागि क्वाइन टस गरिरहनु भएको छ, क्वाइन टस गर्दाखेरि हाम्रो पोसिबल रिजल्ट भनेको के हुन्छ त भन्ने कुरा आयो भने पोसिबल रिजल्ट भनेको के हुन्छ ल कसैले भन्नुहुन्छ? क्वाइन टस गर्दाखेरि पोसिबल रिजल्ट के हो? हेड र टेल हो। हेड कि टेल? त्यही कुरा त्यही भन्न लगाउनलाई नै मैले आफूले हेड र टेल भनिदिएको। तर हेड र टेल बाहेक अरू आउटकम पनि आउन सक्छ। जस्तो एक्जाम्पलको लागि तपाईँले क्वाइन फालिसकेपछि क्वाइन हराउने हैन, कुनै पनि रिजल्ट आउँदैन। अर्को चिज तपाईँले भन्नुभएको हेड र टेल, इट इज एक्सेप्टेबल। अर्को चिज क्वाइन ठाडो बस्यो भने हेड र टेल दुवै कन्सिडर गर्नुपर्ने, यो त हाम्रो आउटकम मध्ये पर्छ नि होइन र? तर यसमध्ये दुईटा आउटकम छ जुन चाहिँ हामीले हेड र टेल भनेका छौँ। यो हेड र टेलमा बाहेक बाँकी रहेको यो आउटकम कन्डिसनलाई चाहिँ हामीले के त भन्दाखेरि हामीले भन्ने बेलामा चाहिँ के त भन्दाखेरि इम्पोसिबल इभेन्ट्स भनेर भन्नुपर्छ। र यसरी हामीले यो इभेन्टहरूको सेटको रूपमा प्रेजेन्ट गर्यो भने यसलाई चाहिँ हामीले स्याम्पल स्पेस भन्ने भयो, स्याम्पल स्पेस भन्ने भयो हैन। तर यो हेड र टेल मात्रै राखेर हामीले सेट बनायो भने त्यसलाई चाहिँ हामी एक्जस्टिभ इभेन्ट्स भनेर भन्ने भयो। दुईटा फरक कुरा हुन् है, स्याम्पल स्पेस र एक्जस्टिभ इभेन्ट्स दुईटा फरक कुरा हुन्। के त के फरक त भन्दाखेरि स्याम्पल स्पेसमा भन्यो भने हुने नहुने सबै चिज एकै ठाउँमा थुपारेको हुन्छ भने एक्जस्टिभ इभेन्ट्स भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुन चिज हामीले काम गर्दाखेरि आउने भनेर सर्टेन्टी हुन्छ, बाँकी अरू चिज भनेको बाई चान्स एकदम कम पोसिबिलिटी भएको केसहरू रहन्छ भने त्यो जसको पोसिबिलिटी बढिरहन्छ त्यसलाई नै हामी एक्जस्टिभ इभेन्ट्सको इलिमेन्ट्सको रूपमा राख्छौँ। ठिक छ, अहिलेको हिसाबले कुरा गर्नुहुन्छ भने हामीले के गर्नु पर्यो त, हेड र टेललाई चाहिँ हामीले इलिमेन्ट्सको रूपमा राखेर प्रेजेन्ट गरेको भएर त्यसलाई एक्जस्टिभ इभेन्ट्स भनेर भन्नु पर्यो। मतलब के त सेट अफ इभेन्ट्स जसको चाहिँ के त भन्दाखेरि आउटकम चाहिँ हामीलाई हुन्छ नै, त्यसमध्ये एउटा हुन्छ नै भन्ने थाहा भयो भने त्यसलाई चाहिँ हामीले एक्जस्टिभ भन्नु पर्यो। र स्याम्पल स्पेसमा चाहिँ यहाँ फाइ भनेको छ, एचआरटी भनेको छ, जुन चाहिँ हामीले भन्दैछौँ त्यो चाहिँ कस्तो छ भन्दाखेरि हुने चान्स छ तर एकदम नै सानो। किनभने एउटा क्वाइन फाल्दाखेरि हराउने गरी नै फाल्ने भन्ने एउटा र अर्को चाहिँ गएर ठाडो बस्ने भन्ने कुराहरू चाहिँ हाम्रो चान्समा एकदमै कम भएकोले गर्दाखेरि त्यसलाई हामी चाहिँ यहाँ नभएकै रूपमा मान्न पर्ने हुन्छ। नेक्स्ट केस आउँछ, यदि हामीले काम गर्दाखेरि त्यहाँ भएको यो इभेन्टहरूको सेटमा सबैको प्रोबेबिलिटी बराबर हुन्छ भनेर भनियो भने त्यसलाई चाहिँ हामी इक्वली लाइकली इभेन्ट्स भनेर भन्छौँ। इक्वली लाइकली इभेन्ट्स यो मतलब के त भन्दाखेरि यसमा अब सपोज मतलब बिग्रेको छैन भने चाहिँ हामीले के त भन्दाखेरि हेड र टेल दुवैलाई बराबर गर्छौँ। अथवा लुडो फाल्ने बेलामा 1 देखि 6 सम्म जुन पनि आउन सक्छ भनेर भन्यो भने त्यो चाहिँ हाम्रो के हुन्छ त, सबैको चान्स बराबर भयो। अथवा तासको गद्दीमा तपाईँले निकाल्यो भने 1 देखि 13 सम्म त पक्कै आउँछ। अब त्यो 1 देखि 13 मध्ये कुनै पनि हुनसक्छ भन्ने जुन बराबर चान्स छ भने त्यो कन्डिसनलाई चाहिँ हामी इक्वली लाइकली भन्छौँ। भने अब मैले तपाईहरुलाई यहाँ स्क्रिनमा एउटा वर्ड लेखेको छु, म्युचुअली एक्सक्लुसिभ भनेर। यसको मिनिङ थाहा छ कसैलाई? म्युचुअली एक्सक्लुसिभको मिनिङ के हो थाहा छ? यदि हामीले कुनै पनि काम गर्दाखेरि दुईटा हुन सक्ने केसहरू रह्यो, कमसेकम पनि दुईटा हुन सक्ने रह्यो र एउटा भयो भने अर्को चिज चाहिँ नहुने कन्डिसनमा डिफाइन हुन्छ भने त्यो कन्डिसनलाई म्युचुअली एक्सक्लुसिभ भनेर भन्छ। तर यसलाई हामीले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्नुपर्छ त भन्दाखेरि अब एउटा इभेन्ट भएर अर्को चाहिँ प्रिक्लुड हुने कन्डिसन भयो भने त्यसलाई चाहिँ हामी के त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ भनेर भन्नु पर्यो।
ठिक छ भनेपछि अब हामीले यहाँ के त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सको रूपमा डिफाइन गर्दाखेरि के हुन्छ त टु इभेन्ट्स आर सेड टु बी म्युचुअली एक्सक्लुसिभ इफ ह्यापनिङ अफ वान अफ देम प्रिक्लुड्स द ह्यापनिङ अफ अदर प्रिक्लुड्स है मैले वर्ड लेखेर देखाउँछु र एक्सक्लुड र प्रिक्लुडमा अलि फरक छ एक्सक्लुड भनेको के हो त एउटा भएपछि अर्को चाहिँ फेरि कहिल्यै नहुने र अर्कोलाई पुरै रिप्लेस गर्ने भयो भने त्यसलाई हामी एक्सक्लुड भनेर भन्छौँ भने प्रिक्लुड्स भनेपछि कस्तो भयो त भन्दाखेरि एउटा भएपछि अर्को चाहिँ त्यो पर्टिकुलर केसमा चाहिँ नहुने र नेक्स्टमा फेरि हुन सक्ने भयो भने त्यसलाई हामी प्रिक्लुड्स भनेर भन्छौँ जस्तो एक्जाम्पलको लागि तपाईँले लुडो फाल्यो एक आयो फेरि अर्को फाल्ने बेलामा एक बाहेक अरू कुनै पनि आउँदैन हुने गरी मिलाइरहेको छ भने त्यो कन्डिसनलाई हामी एक्सक्लुडिङ केसहरू भन्छौँ भने अब जनरल लुडो फाल्ने बेला चाहिँ के हुन्छ त पहिलो फालेकोमा जे आएछ दोस्रो फाल्नेमा पनि त्यही आउँछ भन्ने चान्स त अझ कम हुन्छ किनभने अरू आउने कन्डिसनहरू पनि रहन्छ त्यसैले गर्दाखेरि 1 देखि 6 सम्म मध्ये कुनै पनि आउने कन्डिसन रहन्छ त्यस्तोलाई हामी चाहिँ के त भन्दाखेरि अब म्युचुअली एक्सक्लुसिभ भनेर भन्नु पर्यो एक्सक्लुडिङ भन्ने होइन प्रिक्लुडिङ अथवा सिमुलटेनियसली नट ह्यापनिङ टुगेदर सिमुलटेनियसली नट ह्यापनिङ टुगेदर मतलब के त दुवै चिज एकैचोटि नहुन् जस्तो ए र बी दुईटा इभेन्ट छ ए र बी दुवै सँगै हुँदैन भने तिनीहरूको इन्टरसेक्सन एक्जिस्ट गर्दैन त्यो इन्टरसेक्सन एक्जिस्ट नहुने कन्डिसन भयो भने त्यसमा दुई मध्ये एउटा मात्रै हुने कन्डिसन भयो भने त्यसलाई चाहिँ हामी के त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ भन्नुपर्छ ठिक छ र अब तपाईहरुले मलाई अर्को एउटा रेस्पोन्स गर्नु पर्यो इन्डिपेन्डेन्ट भनेको वर्डको मिनिङ के इभेन्टको रूपमा भन्नुस् या केही इन्डिपेन्डेन्ट केहीसँग सरोकार कुनै पनि एउटा चीज चाहिँ अर्कोसँग पर्न पर्ने ठीक छ राम्रो हामीले एउटा कुनै पनि पार्ट चाहिँ अर्कोसँग भर्न पर्ने भनेर भन्यौं ठीक छ त्यसो भए जस्तो एक्जाम्पलको लागि हामीले एउटा त्यसैले मैले त्यो हटाए माथि पठाइदिएको यदि हामीले इभेन्ट दुईटा इभेन्टको कुरा गर्छौं भने एउटा इभेन्ट आउँछ र त्यो इभेन्टले अर्को इभेन्टमा केही पनि फरक पार्दैन हामीलाई जस्तो एक्जाम्पलको लागि यहाँ एउटा भाँडो छ यो भाँडोमा मैले 10 वटा 3-4 वटा बल राखे एउटा बल निकाले र यसको चाहिँ रेकर्ड राखे हैन यो पहिलो चाहिँ सपोज एक्जाम्पलको लागि रेड छ भनौं हैन त्यो राखिसकेपछि फेरि अर्को पाली मैले अर्को निकाले अर्को र त्यो कन्डिसनमा यो पहिलो बललाई मैले फेरि फर्काएँ भने त्यहाँ के हुन्छ त जतिको त्यति नै हुन्छ दोस्रो बल निकाल्ने बेलामा पहिलो बलको प्रोबेबिलिटी कति थियो 1/4 थियो भने अर्को बल निकाल्ने चान्स पनि मेरो 1/4 नै रहिरहन्छ यस्तो कन्डिसनलाई चाहिँ मैले के भन्नु पर्यो त इन्डिपेन्डेन्ट कन्डिसन भनेर भन्नु पर्यो अब प्रोबेबिलिटीको कुरा गर्दै छौं त्यसैगरी यदि मैले त्यो निकालेको बल चाहिँ सपोज एक्जाम्पललाई यो भाँडोमा 3-4 वटा राखेको छु यो 4 वटामा एउटा राख्यो यसलाई निकालिने दियो अब त्यहाँ छैन भने बाँकी रह्यो कतिवटा त 3 वटा मात्रै यो 3 वटा मात्रै केसमा चाहिँ मेरो केस हुन्छ पहिलो चीजको प्रोबेबिलिटी 1/4 थियो तर दोस्रो चोटी निकाल्ने बेलामा त मेरो 1/3 मात्रै रहन्छ 1/3 भनेपछि प्रोबेबिलिटी के भयो त बढ्ने हुन्छ र यसरी प्रोबेबिलिटी चेन्ज हुँदै जाने कन्डिसनलाई चाहिँ मैले के भन्नु पर्छ त यसलाई चाहिँ मैले गएर डिपेन्डेन्ट भनेर भन्नु पर्छ ठीक छ डिपेन्डेन्ट इभेन्टको रूपमा डिफाइन गर्नु कसैलाई यसमा क्वेशन छ यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट कुरा छुट्याउनको लागि छैन सर यो चीज भएपछि अब हामी यो च्याप्टरलाई चाहिँ सुरु गर्न सक्छौं यति तपाईहरुले यो वर्डहरु बुझ्नु भएपछि अब नेक्स्ट क्लासमा सायद मेरो क्लास तपाईहरुको सन्डे नै मात्रै छ हैन नेक्स्ट क्लासमा चाहिँ म तपाईहरुलाई अब व्हाट इज प्रोबेबिलिटी र एडिटिभ थ्योरम यिनीहरु चाहिँ पढाउँछु हुन्छ भने मैले त्यो शेयर गरेको पीडीएफ चाहिँ डाउनलोड गरेर हैन यो पीडीएफ डाउनलोड गरेर यो पीडीएफ मा चाहिँ तपाईहरुले हेर्नु होला यसमा यो पीडीएफ मा अहिलेको मैले कुरा गरेको सबै वर्डहरुको मिनिङहरु पनि छन् र प्लस अब तपाईहरुले के गर्नु पर्यो यो परम्युटेसन कम्बिनेसन पनि छ र अब यसपछि आएर यो पार्ट चाहिँ हामी नेक्स्टमा पढ्ने हो यो म्याथमेटिकल डेफिनेसन देखि लिएर हैन
एक्जोमेटिक डेफिनेसनसम्म पढ्ने हो। त्यसैले तपाईहरुले हुन्छ भने यसमा लास्टमा यसको एक्सरसाइज छ। यो एक्सरसाइजमा के थ्योरी क्वेशनहरु छन्। त्यो थ्योरी क्वेशनमा क्वेशन नम्बर 2, 3 र 4 को एन्सर चाहिँ एकचोटि हेरेर आउनु होला। भन्नाले के त मैले क्वेशन के राखेको छु त तपाईहरुलाई भन्दाखेरि यसरी लेखेको छु हेर्नुस् त। व्हाट इज प्रोबेबिलिटी यो हेरेर आउनु पर्यो। यो टर्म्सहरु त हामीले भर्खर डिफाइन गरेकैहरु भयो र डिस्कस द एक्जोमेटिक डेफिनेसन अफ प्रोबेबिलिटी। यो यति मात्रै, मतलब तपाईहरुलाई मैले अहिले डेफिनेसनै मात्रै हेर्न भनेर भनेको। डेफिनेसन पार्टमा तपाईहरुले हेर्न पर्ने भयो। भनेपछि यहाँ छ हेर्नु यो म्याथमेटिकल डेफिनेसन पेज नम्बर कता तपाईहरुलाई 4 पेज, यो 4 नम्बर पेजदेखि तपाईहरुले यसो एकचोटि हेरेर आउनु। नेक्स्ट क्लासमा हामीलाई अब यो डेफिनेसन मात्रै पढ्ने होइन, खास त हामीले डेफिनेसन पढेर हिसाब गर्ने हो। त्यसै अनुसार गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरुले यो टपिक हेरेर आउनु हुन्छ। हाम्रो यो च्याप्टर त खासै धेरै दिन लाग्दैन हामीलाई। नेक्स्ट च्याप्टर मैले नर्मल डिस्ट्रिब्युसन पढाउनको लागि चाहिँ तपाईहरुलाई यो पार्ट चाहिँ अलिकति चाहिने भएकोले गर्दाखेरि यसमा हामीले अलिकति होल्ड गर्नुपर्ने हुन्छ। किनभने कसैले अब तपाईहरुलाई म्याथमेटिकल एक्सपेक्टेसन त पढाउनु भएको छैन होला, र्यान्डम भेरिएबल चाहिँ पढाउनु भयो होला अहिले भर्खर। त्यसैले गर्दाखेरि मैले अलिकति यस च्याप्टरमा होल्ड गर्दैछु है। एक्सरसाइज हामी गरौँला। तपाईहरुले त्यसको लागि यो पेज नम्बर 4, 5, 6 3 पेज बुकबाट हेर्नुपर्ने हुन्छ र डाउनलोड गरेर लिनु होला। त्यसैमा राखेको छु मैले टिममा है। हुन्छ हस् सर। हस् सर। हजुर हुन्छ हजुर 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 बोल्नु भएको सर भन्नुभयो जस्तो लाग्यो, त्यसैले हजुर भनेको। कसले बोल्नु भएको होइन? एटेन्डेन्स एटेन्डेन्स त पिरे नगर्नु न। मैले त्यो त छोड्दिनँ। किन पिर गर्नुहुन्छ? अहिले अब ल डाउनलोड गरिदिएँ है त। अघि नै मैले भइसक्यो लिस्टिङ गरेर त्यो त सुरुको हो, त्यो त तपाईहरुलाई डेमो मात्रै देखाएको हो। अहिले गर्नुपर्छ कि क्लास सकिने एन्डमा गर्ने हो। किनभने तपाईहरुले अनि सुरुमा क्लास स्टार्ट भएदेखि लिएर एन्ड हुँदाखेरिसम्ममा को आए को गए सबै लिस्टिङ यसमा हुन्छ। म देखाउँ तपाईहरुको अहिले भर्खर गरेको छु। भर्खरैको केसमा यो सेकेन्ड फाइल आएको एटेन्डेन्स लिस्ट देखाउन सर एकचोटि। ल एकछिन है। ल यो सेकेन्ड फाइल खोल्दैछ। सेकेन्ड फाइलमा तपाईहरुको यहाँ जोइन लेफ्ट गरेर यसरी जम्मा 53 पटकको स्क्रिनै देखेको छैन। एकछिन हतार गर्नु न, आउँछ। आयो स्क्रिन आयो? छैन सर, छैन। अड्किरहेको छ सर एउटा कुरा, यो हामी अरू सब्जेक्टहरुको अरू क्लासमा नि प्रेजेन्टर भएको हुन्छ हैन सर? हो त्यतिखेर चाहिँ नि अनि हाम्रो एटेन्डेन्स हुन्छ कि हुँदैन? एटेन्डेन्स त हुन्छ, एटेन्डेन्स नहुने कुरा होइन। त्यो बदमासी गर्नेलाई कन्ट्रोल गर्ने मात्रै हो। त्यो प्रेजेन्टरबाट हटाउने चाहिँ प्रेजेन्टरबाट एटेन्डीमा राख्नुको मेन उद्देश्य भनेको नै के त भन्दाखेरि अब त्यहाँ आएको मान्छेले अरूलाई बिगार्न नपाओस् भन्ने हिसाबले। नत्र त तपाईहरुलाई सबैलाई प्रेजेन्टरमै राखे पनि मलाई केही प्रब्लम छैन। तर प्रेजेन्टरमा बस्दाखेरि एटेन्डेन्स हुन्छ कि हुँदैन भनेर सोधेको हो। हुन्छ एटेन्डेन्स चाहिँ हुन्छ। जस्तो त्यहाँ भर्खरकै फाइलमा तपाईहरुले राम्ररी हेर्नुभयो भने फर्स्टमा मेरो नाम हुन्छ हैन, किनभने म अर्गनाइजर भयो है। त्यसपछि बाँकी आएको स्टुडेन्टहरु पालो सिक्वेन्समा आउँदै जान्छ र अहिलेको जति टाइम छ त्योसम्म जो आएछ तिनीहरु सबैको लिस्टिङ हुन्छ। जस्तो अहिले सन्दीप सबैभन्दा लास्टमा आएको छ, सन्दीप महतो है 7/22 मा आएको छ र उसको र ज्योति सरले पनि एकचोटि इन्ट्री गर्नुभएको रहेछ 7/1/4 मा। यो चाहिँ तपाईले हेर्नुभयो भने तिनीहरु सबै चीज हुन्छ भने बुझ्नुभयो है। ल अरु केही छ क्वेशन?
मलाई केही होइन क्वेसन सर। छ भने तपाईँले मेरो नम्बर एउटा टिपिरहनु, त्यो भाइबरमा मेसेज पठाउनु, म तपाईँहरूलाई त्यसमा रेस्पोन्स गरिदिउँला नि त। नम्बर टिपेर राख्नु नि त है, मेरो भाइबर हजुर हजुर नम्बर छ होइन मेरो 9841492405। सर टिम्समै पठायो भने होला क्वेसन। त्यसमा हेर्न मिल्छ। टिममा पठाउँदाखेरि तपाईँले पठाएको क्वेसन सबैले पाउँछ होइन, र सबैले पाउँछ, र पर्सनली पठाए पनि त्यहाँ च्याटमा मात्रै रहिरहन्छ। इफ इन केस मैले च्याटमा हेर्न बिर्स्यो भने मलाई कुनै किसिमको नोटिफिकेसन आउँदैन कि, भने बुझ्नुभयो होइन। भाइबरमा भयो भने तुरुन्त टुङ्गो कराउने या केही हुन्छ, त्यसैले गर्दाखेरि इन्टरेक्सन गर्न सजिलो हुन्छ भनेर। हुन्छ टिममै पठाए पनि केही प्रब्लम हुँदैन। टिममै तपाईँले यो च्याट पार्टमा पठाउनु होला होइन। यो च्याटमा पठाउनु भयो भने यहाँ आइरहन्छ रेकर्डमा। जस्तो इक्जाम्पलको लागि यहाँ अब यसमा तपाईँले गरेको फाइलहरू सेयर गर्ने, त्यो च्याटबाटै सेयर गर्ने, त्यो पनि गर्न सक्नुहुन्छ। जस्तो एसाइनमेन्टहरू त तपाईँले यसैमा अपलोड गरिदिनु पर्छ नि त होइन। र अब ल ठिक छ, अरू केही छ र छैन है? बाई बाई भनौँ है त, बाई बाई भनौँ है। ल बाई बाई सर। बाई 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 बाई। थ्याङ्क यू।